नमस्ते साथीहरू, आज चाहिँ म हजुरलाई यस्तो खालको नयाँ टी-सर्ट गरेर देखाउने छु। यो भिडियोमा चाहिँ ल सुरु गरौँ है त। अब चाहिँ हामीले आफ्नो फुल लम्बाइ कति छ त्यसमा चाहिँ मार्जिन एड गरेर यसरी कपडा सुल्टोलाई भित्रपट्टि राखेर चाहिँ यसरी फोल्डमा फोल्ड गर्नुपर्छ है। अब गलाको चौडाइ चाहिँ 3.5 इन्च छ भने चाहिँ कुम चाहिँ 7 छ, अनि फेरि पछाडिको गलाको लम्बाइ चाहिँ मेरो 3 छ भने अगाडिको चाहिँ 4.5 छ। अनि चाहिँ यो भीवाला नेककोमा चाहिँ मेरो 3 इन्चको बक्स बनाएर यसरी भी सेप दिएको छु, अनि यसको चौडाइ चाहिँ मेरो चाहिँ 3.5 इन्चको छ। अनि हामीले हाफ इन्च डाउन गर्नु पर्छ, अनि बल्ल काखीको आफ्नो कुम जति छ त्यति नै राख्ने। मेरो 7 थियो, मैले काखी पनि 7 नै राखेँ। अनि हामीले चाहिँ यसरी भित्रपट्टिबाट चाहिँ अर्को फेरि हाफ इन्चको लाइन तानेर अगाडिको काखीको सेप दिनुपर्छ है। अब चाहिँ यहाँ माथिबाट यहाँसम्म चाहिँ हामीले 14 कम्मरको लम्बाइ राख्ने, अनि त्यसपछि फिटिङको मार्क गर्ने। मेरो छाती चाहिँ मेरो चाहिँ 8.5 आउँछ भने चाहिँ मैले चाहिँ यसमा चाहिँ 10 इन्च 1.5 इन्च बढी राखेको छु, किनकि यस्तो खालको कपडा अलिक मोटी मान्छेले हामी जस्तो मोटेलाई त अलिकति होइन लुज नै ठिक हुन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ अलिकति लुज नै सिलाएको छु है। आफ्नो मर्जी हो, जति राखे नै हुन्छ। अब त्यसपछि चाहिँ 1.5 इन्चको चाहिँ मैले मार्जिन राखेको छु, अनि यो चाहिँ मेरो काखी हो। अनि अगाडि र पछाडिको काखीमा चाहिँ हामीहरूको चाहिँ हाफ इन्च जतिको डिफ्रेन्स हुनुपर्छ है। अनि माथिबाट चाहिँ हामीले डाउन गरिसकेपछि मात्रै हामीले काखीको लाइन तान्ने हो है। अब चाहिँ हामीले चाहिँ यसरी पछाडिको मार्कको सेपमा काट्ने, अनि त्यसपछि चाहिँ ध्यानमा राखेर काट्नु होला है। अगाडिको काट्ने होइन, पछाडिको मात्र काट्ने। अब हामीहरूको यसरी सेप काटिसकेपछि चाहिँ यो भित्रपट्टिको लेयर्सलाई मात्र निकाल्ने। अनि यो चाहिँ हामीहरूको पछाडिको भाग हुन्छ भने चाहिँ यो चाहिँ हामीहरूको अगाडिको हुन्छ, अनि अगाडिकोमा पनि हामीले यसरी नै सेप दिने, आफ्नै गला अनुसारै सेप दिने। अब यो चाहिँ पछाडिको हो। अब बाहुलाको लागि चाहिँ हामीले पछाडिको काखी नाप्नुपर्छ। अब चाहिँ हामीले सुरुदेखिबाट नै यसरी माथिदेखिबाट आफ्नो फिटिङको मार्कसम्म मात्र हामीले नाप्छौँ। नाप्दाखेरि चाहिँ मेरो 9.5 आएको थियो भने चाहिँ त्यसमा चाहिँ मैले हाफ इन्च घटाएर 9 इन्च प्लस कपडामा जति मार्जिन राखेको छु त्यति नै मार्जिन लिने। त्यही नै हाम्रो बाहुलाको चौडाइ हुन्छ। चाहिँ मेरो 3 मिटरको कपडा थियो, अनि मैले चाहिँ यहीँबाट नै कपडा काटेकै नछुट्याइकन नै। अनि त्यसको लागि चाहिँ मेरो 150 सेन्टिमिटर कपडा लाग्यो मलाई यो कपडा बनाउनलाई। अनि यसको लम्बाइ चाहिँ लेन्थ चाहिँ मेरो 44 थियो। माथिपट्टिको भाग चाहिँ मैले टप पार्टको लागि युज गरेँ भने चाहिँ यो। अब चाहिँ बाँकी रहेको यो भागमा चाहिँ मैले बाहुलामा युज गरेँ। बाहुला चाहिँ आफूलाई जति चाहिएको मैले त्यति नै फोल्ड गरेर काटेँ है, अनि यसरी मार्क गरेँ। बाहुलाको लागि चाहिँ भिडियो हेर्ने हो भने चाहिँ मेरो अगाडिको भिडियोहरूमा हेर्नु होला, त्यहाँ मैले डिटेलमा भनेको छु है बाहुलाको साइज कति काट्ने भनेर। अब त्यही हो, हामीले फोल्डमा फोल्ड गर्नुपर्छ, सुल्टोलाई भित्रपट्टि राख्नुपर्छ। यहाँबाट यहाँसम्म चाहिँ आफ्नो छातीलाई टुपीलाई डिभाइड गर्ने जति आउँछ त्यति नै लिने हो है। अनि चौडाइको लागि चाहिँ हामीले पछाडिको यो जुन आर्महोल छ पछाडिको कपडाको नाप्ने। मार्किङ पोइन्टसम्म चाहिँ मेरो 9 इन्च 9.5 आएको छ, हाफ इन्च घटाएर 9 इन्च आएको छ, अनि प्लस मार्जिन एड गर्दा 1.5 इन्च एड गरेको नि। अनि त्यसपछि गर्दा चाहिँ मेरो 10.5 इन्चको चौडाइ लिएको छु मेरो बाहुलाको लागि। अनि यो चाहिँ हामीहरूले अगाडिको भिडियोमा हेर्नु होला, त्यहाँ चाहिँ अलिकति राम्रोसित भनेको छु। अब बाहुलाको तलपट्टिको यो पफको लागि चाहिँ मैले 10.5 नै लिएको छु है। बाहुला काट्दाखेरि चाहिँ हामीले यसरी 4वटा लेयर्समा नै काट्नुपर्छ है। पहिला सुरुमा चाहिँ हामीले 4वटा लेयर्सलाई काटिसकेपछि चाहिँ यसरी 2वटा लेयर्सलाई राख्ने, अनि फेरि अगाडिपट्टिको सेप दिएकोलाई मात्र काट्ने। यतापट्टि बन्दा भएको छ, यसलाई हामी छुट्याउँछौँ है। अब गलाको पट्टीको लागि चाहिँ यसरी 150 पट्टी काट्नुपर्छ है, 1.5 इन्चको। अनि आइरन लगाउने है, हाफ इन्च जस्तो भित्र राखेर बराबरती कपडालाई भित्रपट्टि राखेर आइरन लगाउने। अब चाहिँ यो जुन यो भी सेप छ नि त्यसमा चाहिँ हामीले पिनको हेल्पले चाहिँ यसरी पट्टीलाई राख्ने है। यो जुन यो पट्टी छ नि यो पट्टीको भित्रपट्टि चाहिँ यसरी भी सेपलाई राखेर चाहिँ अनि सिलाउने। सिलाइसकेपछि चाहिँ हामीले चाहिँ अलिकति हाफ इन्च जति चाहिँ भित्रपट्टि पनि सिलाउनु पर्छ भी सेप निकाल्नको लागि।
अब फेरि बाँकी रहेको यो गलामा पनि हामीले त्यसरी नै पिनले पट्टीलाई लगाएर अनि सिलाउने है। अगाडि पनि पछाडि पनि सेम त्यस्तै नै गर्ने हो है। बिस्तारै नतन्काइकन जस्तो सेप छ त्यस्तै सेपमा नै पट्टी लगाउनु होला है। अब चाहिँ हामीले यो बाहुलाको लागि चाहिँ बटम पार्टमा चाहिँ 1/2 इन्च जतिको ग्याप राखेर सिलाउनु पर्छ यसमा चाहिँ। अनि यो इलास्टिकलाई चाहिँ पिनको हेल्पले चाहिँ भित्र छिराउने। अनि त्यसपछि चाहिँ दुईटीको अगाडि पछाडि दुईटीको कुम जोड्ने 1/2 इन्चको ग्याप दिएर। अनि त्यसमा चाहिँ अब हामीले बाहुला जोड्छौँ है। बाहुला यो बटम पार्टलाई चाहिँ हामीले इलास्टिक चाहिँ सेफ्टी पिनको हेल्पले चाहिँ भित्र छिराउँछौँ है। अनि त्यसपछि चाहिँ हामीले यो फिटिङको मार्कमा चाहिँ सिलाइ लगाउँछौँ। अनि त्यसपछि तलपट्टि मैले हल्का सेप कर्भ सेप दिएको छु त्यसमा पनि हामीले 1 इन्च जतिको चाहिँ फोल्ड गर्छौँ है। इलास्टिक चाहिँ आफ्नो हातको साइज नापेर हाल्नु है, कतिको लुज कतिको टाइट लगाउने भनेर। अनि त्यसपछि चाहिँ यसरी मैले साइडमा फिटिङ गरेँ। फिटिङ गरेपछि तल बटम पार्ट पनि मैले फोल्ड गरेँ। अनि त्यसपछि चाहिँ हामीहरूको कपडा चाहिँ रेडी भयो आइरन लगाउने। अनि चाहिँ रेडी हुन्छ है। यस्तो देखियो।